हामी कुरा गर्नेछौँ काठमाडौँलाई किन सपनाको सहर भनिन्छ त? Why Kathmandu is called the city of dreams? काठमाडौँ सपना बिउजाउने र सपना उडाउने सहर। काठमाडौँलाई सपनाको सहर किन भनिन्छ भन्नुभन्दा अगाडि हामी पहिला छोटो इतिहासतर्फ लागौँ। हामीले इतिहास पल्टाएर हेर्ने हो भने यो उपत्यका कुनै समयमा एउटा विशाल ताल थियो। चारैतिर पहाडले ढाकिएको र बिचमा ठुलो विशाल ताल हुने गर्थ्यो। वनजुश्रीले चुबारको डाडो काटेर पानी बाहिर पठाएपछि यहाँ बस्ती सम्भव भयो। मल्लकालमा यसलाई कान्तिपुर भनियो, अर्थात् उज्यालो सहर भनिने गरिन्थ्यो। शताब्दीसम्म यो सहर कला संस्कृति र व्यापारको केन्द्र बन्यो। पृथ्वीनारायण शाहले एकीकृत नेपालको राजधानी बनाएपछि काठमाडौँ देशको राजनीतिक र आर्थिक शक्ति बन्यो। तर समयसँगै यो सहरको परिभाषा पनि फेरिएको छ। काठमाडौँ नेपालको राजधानी मात्र होइन, यो एउटा यस्तो चौबाटो हो जहाँ कसैको भविष्य सुरु हुन्छ त कसैको सपना अन्तिम पटक विदाय हुन्छ। कसैका लागि यो अवसरको खानी हो त कसैका लागि विदेश उड्ने एउटा ट्रान्जिट पोइन्ट। काठमाडौँ एउटा यस्तो सहर हो जसको सासमा सङ्घर्ष र धड्कनमा सपनाहरू दौडिन्छन्। कसैका लागि यो मन्दिरको देवभूमि हो त कसैका लागि कङ्क्रिटको एउटा यस्तो जङ्गल जहाँ बाँच्नका लागि दिनरात दौडिनुपर्छ। बानेश्वरको चिया पसलदेखि रत्नपार्कका भेटसम्म यहाँ हरेक व्यक्तिको खल्तीमा एउटा सपना र हातमा एउटा बायोडाटा छ। तर आज यो सपनाको कथा फेरिएको छ। यो अब सपना देख्नेहरूको लागि मात्र सहर रहेन, यो त सपनाहरूलाई विदेशको जहाजमा लोड गरेर विदा गर्ने एउटा विशाल ट्रान्जिट स्टेसन बनेको छ। तर यो सहर जति चमक धमक देखिन्छ यसको भित्र गल्तीहरू उति नै सङ्कुचित छन्। यहाँ सपना देख्न सजिलो छ तर जोगाउन गाह्रो। एउटा सामान्य परिवारको छोराछोरी जब काठमाडौँ छिर्छन् उनीहरूले सुरुमै सामना गर्ने चुनौती भनेको महँगी र कोठा खोज्ने शास्ति हो। दिनभर कलेज, दिउँसो पार्ट टाइम जागिर र राति लोकसेवा वा आइल्सको तयारी। काठमाडौँका हजारौँ सटर र कोठाहरूभित्र यस्ता कति भविष्य हाकिम र भविष्यका डाक्टरहरू गुम्सिएर बसेका छन् जसको आधा कमाई घरबेटीलाई भाडा बुझाउँदै र बाँकी आधा धुलो र धुवाँसँग लड्दै सकिन्छ। यहाँको धुलोले मान्छेको फोक्सो मात्र होइन बिस्तारै उसको उत्साह पनि भर्न थाल्छ। तर आज काठमाडौँको परिचय फेरिँदैछ। हिजो मानिसहरू सपना पुरा गर्न काठमाडौँ भित्रिन्थे, आज काठमाडौँ केवल एउटा ढोका बनेको छ, विदेश जाने ढोका। र त्यो ढोकाको नाम हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। हरेक दिन हजारौँ युवाहरू झोला झ्याम्टा बोकेर काठमाडौँ ओर्लिन्छन्, तर उनीहरू यहाँ बस्न होइन, यहाँबाट उड्न आएका हुन्। सपनाको यो सहरले उनीहरूलाई डिग्री त दियो तर जागिर दिन सकेन। यहाँको महँगी र राजनीतिले युवाहरूको सपनालाई यति साँघुरो बनाइदियो कि उनीहरूलाई काठमाडौँभन्दा खाडीका मरुभूमि वा युरोपका सडकहरू बढी सुरक्षित लाग्न थाले। विमानस्थलको त्यो प्रस्थान गेट जहाँबाट दैनिक 2000 भन्दा बढी नेपाली युवा बाहिरिन्छन्। काठमाडौँले उनीहरूलाई राहदानी पासपोर्ट बनाउन सिकायो, श्रम स्वीकृति लिन लाइन बस्न सिकायो, तर आफ्नै माटोमा भविष्य देख्न कहिल्यै सिकाएन। आज यो सहरले आफैलाई सोध्नुपर्ने बेला भएको छ, के म केवल पासपोर्ट बनाउने र भिजा स्ट्याम्प लगाउने ठाउँ मात्र हुँ? यदि समयमै यो सहरले आफ्ना सपनाहरूलाई आफ्नै माटोमा रोप्न वातावरण बनाएन भने भोलि यहाँ ठुला मलहरू हुनेछन्, चिल्ला सडक हुनेछन्, तर ती सडकमा हिँड्ने युवाहरूको सपना अर्कै देशको विकासमा खर्च भइरहेको हुनेछ। काठमाडौँ, तिमी सपना बिउजाउने सहर नै रहिरहनु, सपना उडाउने सहर मात्र नबन्नु।